नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनियुक्त प्रधानमन्त्री देउबाको शपथ ग्रहणमा ढिलाइ। राष्ट्रपति कार्यालयले नियुक्ति पत्रमा उल्लेख गरेन संविधानको धारा। 5 सदस्यीय मन्त्रीमण्डलको केही बेरमा शपथ। पाँचौं पटक सत्तारोहण गरेका प्रधानमन्त्री देउवा सामु चुनौतीका चाङ। गठबन्धन र विपक्षीको चित्त बुझाउन नसके विश्वासको मत लिन कठिनाई। कोरोना नियन्त्रण प्रमुख चुनौती। जाँदै निवर्तमान प्रधानमन्त्री ओलीले पोखे सर्वोच्चमाथि आक्रोश। गलत निर्णय गरेर देशलाई झनै सङ्कटतर्फ धकेलेको आरोप। फेरि प्रधानमन्त्री बनेर फर्किने दाबी। स्वास्थ्य मन्त्रालयले झुक्क्यायो सर्वसाधारणलाई। तोकिएको खोप केन्द्रमा दिइएन खोप। फेरि बढ्न थाल्यो कोरोना संक्रमण। एकै दिन 2398 संक्रमित, 12 जनाको मृत्यु। वर्षाको कारण देखाएर उठाएन काठमाडौँ महानगरले फोहोर मैला। सर्वसाधारणलाई आवत जावत गर्न नै मुस्किल। चाँडै समस्या समाधान हुने महानगर जिकिर। क्युबामा कम्युनिस्ट सरकार विरुद्ध हालसम्मकै विशाल प्रदर्शन। दक्षिण अफ्रिकामा प्रदर्शन चर्किएपछि सेना परिचालन। र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी सहभागी हुने। 21 खेल पदाधिकारी पनि टोकियो जाने। नेपालले 4 खेलमा भाग लिने घोषणा। अब समाचार विस्तारमा। पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको पद तथा गोपनीयताको शपथमा ढिलाइ भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार देउवालाई संवैधानिक इजलासको फैसला अनुसार प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिबाट देउवालाई संविधानको कुन धारा अन्तर्गत नियुक्त गरियो भन्ने उल्लेख गरिएको छैन। राष्ट्रपतिले संविधानको धारा उल्लेख गरेर प्रधानमन्त्री नियुक्त गर्ने प्रचलन रहे पनि देउवाको नियुक्तिमा सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078 असार 28 गतेको फैसला बमोजिम नियुक्त गरेको उल्लेख छ। यही विषयका कारण देउवाको पद तथा गोपनीयताको शपथ ग्रहणमा ढिलाइ भएको छ। देउवाले कांग्रेसबाट गृहमा बालकृष्ण खाँड, कानूनमा ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषाललाई समेटेर मन्त्रीमण्डल विस्तार गर्न लागेका छन्। सर्वोच्च अदालतले सोमबार प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीका लागि आह्वान भएपछि 149 सांसदको हस्ताक्षर सहित दाबी गरेका आधारमा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। मंगलबार 5 बजेभित्र देउवालाई नियुक्त गरिसक्न राष्ट्रपति कार्यालयका नाममा जारी परमादेशमा भनिएको थियो। सर्वोच्चले संविधानको धारा 76 को उपधारा 2 र उपधारा 3 बमोजिमको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले उपधारा 5 बमोजिम दाबी गर्न नमिल्ने आदेश पनि दिएको थियो। यस विषयमा विस्तृत जानकारी दिन अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला। ऋषि धमलाजी, अहिले प्रधानमन्त्रीको शपथ ग्रहणमा ढिलाइ भइरहेको भन्ने जानकारी आएको छ। किन यो ढिलाइ भइरहेको छ, यस विषयमा विस्तृत जानकारी गराउनुहोस् न। अब सरोजी 6 बजे भनेर सबैलाई बोलाइयो, तर सबै अतिथिहरू विशिष्ट व्यक्तित्वहरू 6 बजे करिब आइपुग्नु भएको थियो। तर प्रधानमन्त्रीमा नियुक्त हुनुभएका शेरबहादुर देउवा आउनको लागि केही ढिलाइ भएको थियो। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, मलाई अदालतले संविधानको धारा 76 5 अनुसारको प्रधानमन्त्रीमा नियुक्त गर्नको लागि निर्देशन दिएको छ, परमादेश जारी गरेको छ। त्यसैले गर्दा त्यही धारा अनुसार म प्रधानमन्त्री चाहिँ हुनुपर्छ भनेर उहाँले जिकिर गर्नुभएको थियो। तर राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा कांग्रेसको सुरुदेखि नै असहमति थियो, प्रधानमन्त्रीको पनि असहमति थियो। त्यही कारणले गर्दाखेरि उहाँ ढिलो आइसकेपछि उहाँ सिधै चाहिँ प्रचण्डजी बसेको ठाउँमा आएर बस्नुभयो। प्रचण्डजी माधवका नेपाल बसेको ठाउँमा आएर बस्नुभयो। त्यसपछि उहाँले माधवका नेपाल र प्रचण्डलाई र उपेन्द्र यादवलाई लिएर जानुभयो र अहिले उहाँ
चाहिँ एउटा कोठामा बसेर छलफल गरिरहनु भएको छ शेरबहादुर देउवा र प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि संविधानको धारा ७५ बमोजिम पहिला नियुक्ति सार्वजनिक गर्नुपर्छ राष्ट्रपति कार्यालयले अनि मात्र म शपथ गरेर गर्छु भनेर उहाँले अडान लिनुभएको छ र नेपाली कङ्ग्रेसका नेताहरू पनि विभिन्न कानुनविदहरू पनि यतिखेर छलफलमा जुटेका छन् र अब केही समयपछि चाहिँ शपथ ग्रहण गराइने राष्ट्रपति कार्यालयले पनि त्यो विज्ञप्ति सच्याउने भनेर हामीलाई आश्वासन दिएको छ। मैले राष्ट्रपति कार्यालयका सल्लाहकारहरूसँग पनि कुराकानी गरेको थिएँ, विज्ञहरूसँग पनि कुराकानी गरेको थिएँ र विभिन्न पक्षसँग कुराकानी गर्दाखेरि सरोजी अब त्यो विज्ञप्ति सचिन्छ, त्यसैले गर्दाखेरि शपथ ग्रहण हुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। तर अहिलेसम्म आधिकारिक रूपमा बाहिर नआएसम्म म शपथ ग्रहण गर्दिनँ भनेर शेरबहादुर देउवाले अडान राख्नु भएको छ। त्यसैले गर्दाखेरि अब यहाँको माहौल चाहिँ यो हलमा अब तितर बितर भएको छ, मान्छेहरू आफ्नै किसिमले कुराकानी गरिरहेका छन् र उपेन्द्र यादवजी पनि बैठकमा हुनुहुन्थ्यो। उपेन्द्रजी केही भइरहेछ अहिले कुराकानी मिल्दैछ? हजुर, जस्तो यहाँले जानकारी गराउनु भयो कि अब राष्ट्रपति कार्यालयले पनि धारा ७६ को 5 उल्लेख गरेर चाहिँ सच्याएर आउँछ भनेपछि यो सच्याएर आउँछ र प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुहुन्छ उसो भए? गर्नुहुन्छ, किनभने मैले थाहा पाएअनुसार मैले यसबारे कुराकानी गरे हुन्छ राष्ट्रपति कार्यालयका मान्छेहरूको भनाइ के छ भन्दाखेरि अब यो अगाडि गइसक्यो, विज्ञप्ति पहिले जारी गरिसक्यो, त्यसैले विज्ञप्ति सच्याउनु भन्दा पनि अहिले शपथ ग्रहण गरौँ भन्ने प्रस्ताव थियो। त्यसमा पनि प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले मान्नु भएन। उहाँले भन्नुभयो पहिला त राष्ट्रपति कार्यालयले पहिला स्पष्ट रूपमा चाहिँ विज्ञप्ति सच्याउनुपर्छ, संविधानको धारा ७६(५) बमोजिमको म प्रधानमन्त्री हुँ, त्यही अनुसार मलाई चाहिँ शपथ ग्रहण गराउनुपर्छ, त्यो विज्ञप्ति सचेपछि शपथ ग्रहणको लागि म तयार छु भनेर उहाँले भन्नुभएको छ। त्यसैले गर्दाखेरि अब मलाई के लाग्छ भन्दाखेरि केही समयपछि चाहिँ शपथ ग्रहण त होला। शपथ ग्रहणको लागि त अब यहाँ सबै तयारी चाहिँ भव्य रूपमा गरिएको छ सरोजी। तर पनि अब उहाँहरू विपक्षी दलका नेताहरू यतिखेर गठबन्धनका शीर्ष नेताहरू बैठकमा हुनुहुन्छ। उपेन्द्र यादवले जानकारी दिनुभएको छ सच्याउनको लागि राष्ट्रपति कार्यालय तयार छ भनेर उहाँले मलाई भन्नुभएको छ बैठकमा सहभागी नेताले। त्यसैले प्रचण्ड, शेरबहादुर देउवा र माविका नेपाल एउटा कोठामा बसेर छलफल गरिरहनु भएको छ। किन यस्तो भयो, किन यस्तो विज्ञप्ति आयो, किन अदालतको परमादेशलाई पनि राष्ट्रपति कार्यालयले मानेन भन्ने बारेमा यहाँ बहस चाहिँ जारी छ सरोजी, होइन। र विभिन्न अतिथिहरू विशिष्ट व्यक्तित्वहरू अब आएको तपाईँलाई करिब करिब 1 घन्टा भइसक्यो, 1 घन्टा 10 मिनट भइसक्यो, अझै शपथ ग्रहण सुरु नभएको कारणले गर्दाखेरि चाहिँ बिचैमा माओवादी केन्द्रको नेता नारायण काजी श्रेष्ठ आक्रोशित हुनुभयो। उहाँले कहाँ छ राष्ट्रपति कार्यालयका त कर्मचारीहरू पदाधिकारीहरू कहाँ छ भनेर पनि सोध्नुभयो, तर कोही नभेटेपछि उहाँ केही समय बाहिरिनु भयो। बाहिरेपछि उहाँ फेरि भित्र चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि यहाँ माहौल चाहिँ यस्तो छ सरोजी। हजुर, अब नारायण काजी श्रेष्ठले बैठक बहिष्कार पनि गर्नुभएको छ, यसको सङ्केत के हो? उहाँले समयको कारणले बहिष्कार गर्नुभएको हो कि अथवा केही मुद्दा, केही विषयवस्तु पनि छ यसभित्र? होइन, मुद्दा भन्दा पनि समयमा शपथ ग्रहण किन सुरु भएन, के कारणले सुरु भएन, त्यत्रो समयसम्म किन कुरा यो यति विशिष्ट व्यक्तित्वहरूलाई भनेर उहाँको चाहिँ टिप्पणी थियो। मैले यसबारेमा कुराकानी गरेको थिएँ सरोजी। अब भनेपछि यहाँले जानकारी गराइसक्नु भएको छ कि राष्ट्रपति कार्यालयले धारा उल्लेख गरेर त्यो सच्याएर शपथ ग्रहण गराउन तयार छ भनिसकेपछि फेरि प्रधानमन्त्री सहित छलफलमा पनि जुटेको भनेर यहाँले जानकारी गराइरहनु भएको छ। छलफलको उद्देश्य चाहिँ के हो त उसो भए? अब केही समयपछि अब विज्ञप्ति नै सच्याउनको लागि राष्ट्रपति कार्यालय चाहिँ तयार भइसकेको सूचना चाहिँ अब बाहिर दिएको छैन। तर मैले राष्ट्रपतिका चाहिँ सल्लाहकारहरूसँग कुराकानी गर्दाखेरि, लालबाबु यादवसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने राष्ट्रपति कार्यालयले विज्ञप्ति सच्याउनुको बारेमा छलफल गरिरहेको छ भनेर उहाँले मलाई जानकारी दिनुभएको छ। तर कर्मचारीहरूको भनाइ के छ भन्दाखेरि अब त्यो वक्तव्य बाहिर गइसकेको छ। जुन किसिमको निर्णय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर राष्ट्रपति कार्यालय जारी गरेको वक्तव्य चाहिँ बाहिर गइसकेका कारणले गर्दाखेरि अब फेरि अर्को वक्तव्य जारी गर्ने कि नगर्ने भन्ने बारेमा यहाँ कर्मचारीहरूको बिचमा मतभेद छ सरोजी। मैले कर्मचारीहरूसँग कुराकानी गरेको थिएँ। तर अब विपक्षी गठबन्धनले आफ्नो अडान कायम राखेको र यदि विज्ञप्ति नसचेसम्म शपथ ग्रहण नगर्ने चाहिँ निर्णय गरेको कारणले गर्दाखेरि राष्ट्रपति कार्यालय ब्याक हुनुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि विपक्षी गठबन्धनका शीर्ष नेताहरू अहिले बैठकमा बसिरहनु भएको छ। उहाँहरू छलफलमा हुनुहुन्छ। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव बसेर यी राष्ट्रपति यो हाम्रो अतिथि बस्ने एउटा सानो कोठामा बसेर उहाँहरू छलफल गरिरहनु भएको छ। विगत लामो समयदेखि जुन घटनाक्रमहरू घट्दै आएको छ नि नेपालको राजनीतिमा, त्यस क्रममा आज जुन घटना भयो, प्रधानमन्त्रीको शपथ ग्रहण गराउँदाखेरि धारा नै उल्लेख भएन जसमा प्रधानमन्त्री लगायत गठबन्धनले आपत्ति जनायो। यसलाई यो अब सामान्य गल्ती भएको या कमजोरी भएको भनेर मात्रै हेर्न सकिन्छ कि यसका पछाडि केही घटनाक्रम या रणनीति छ भनेर भन्न सकिन्छ? प्रधानमन्त्रीले त यसलाई गम्भीर रूपमा लिएको पाइयो नि, होइन? होइन, प्रधानमन्त्रीको नियुक्त शेरबहादुर देउवाले त्यसलाई गम्भीर रूपमा लिनुभएको छ,
होइन। उहाँहरूले चाहिँ खास गरी भन्यो राष्ट्रपति कार्यालयको नियतै खराब हो कि भनेर पनि प्रश्नहरू चाहिँ खडा गर्नुभएको छ। मैले विपक्षी गठबन्धनका नेताहरूसँग अहिले कुराकानी गरेको थिएँ। धेरैको भनाइ के छ भन्दाखेरि जुन किसिमको कामहरू भयो, जुन किसिमको निर्णयहरू भयो, यो चाहिँ गलत भयो। यस्तो गलत निर्णय कुनै पनि हातमा गर्नु हुन्थेन। पहिल्यै बिजेपी आउँदाखेरि संविधानको धारा 76 5 अनुसारको प्रधानमन्त्री हो शेरबहादुर देउवा भनेर विज्ञप्ति जारी गर्नु पर्थ्यो। किन अदालतको आदेश अनुसार उहाँलाई प्रधानमन्त्री नियुक्त गरिएको छ भनेर किन भनियो भन्ने बारेमा चाहिँ बहस जारी छ सरोजी। विभिन्न पक्षको टिका टिप्पणी छ। तर पनि अब अहिलेको अवस्थामा राष्ट्रपतिले त्यो विज्ञप्ति सच्याउनको लागि कर्मचारीहरूलाई बोलाएर निर्देशन दिएर त्यो सच्याएर अब फेरि नियुक्ति चाहिँ प्रक्रिया अगाडि बढेर संविधानको धारा 76 5 अनुसार शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नु हो भने राष्ट्रपति कार्यालयले वक्तव्य जारी गरेर अनि उहाँलाई शपथ ग्रहण गराउनु पर्ने अवस्था छ। शेरबहादुर देउवाले चाहिँ स्पष्ट रूपमा अडान राख्नु भएको छ। जबसम्म म संविधानको धारा 76 5 बमोजिमको नियुक्त प्रधानमन्त्री राष्ट्रपति कार्यालयले भन्दैन तबसम्म म शपथ ग्रहण गर्दिनँ भन्ने उहाँको अडान चाहिँ कायमै छ सबैजी। तर अब यहाँले जानकारी गराए जस्तै सचिएर शपथ ग्रहण भइसकेपछि त अब यो जतिसुकै गम्भीर भनेर आशंका गरिएको भए पनि एउटा सामान्य रूपमा अगाडि बढ्ने ठाउँ त प्रशस्त छ फेरि पनि, होइन? होइन, अब यसलाई कसरी लिन्छ होइन, यसको समीक्षा कसरी हुन्छ? किनभने यस्तो ठुलो महत्त्वपूर्ण कुरामा अब अदालतको आदेश हो नि त। अदालतको आदेश अनुसार चाहिँ 76 5 राष्ट्रपति कार्यालयले किन लेख्न चाहेन भन्ने बारेमा त बहस त जारी छ नि सरजी। यहाँ पनि जारी छ, बाहिर पनि जारी होला। पब्लिकहरूको पनि जनताको पनि चासोको विषय हुनसक्छ होइन। अदालतको निर्णय अनुसार चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेको भए के हुन्थ्यो राष्ट्रपति कार्यालय भन्नेहरू पनि छन्। यहाँ किन चाहिँ त्रुटि भयो, किन चाहिँ गल्ती गरियो, यो गल्ती जानी गरिएको हो कि भुलचुक हो कि के हो त, भुलबस भएको हो कि भन्ने बारेमा पनि बहस चाहिँ जारी छ सबैजी। तपाईँले पाएको जानकारी फेरि स्पष्ट रूपमा बताइदिनुहोस् न। अब कति बेलासम्म सचेर आउला र प्रधानमन्त्रीको शपथ ग्रहण होला? अब जबसम्म विज्ञप्ति सचिँदैन तबसम्म विपक्षी गठबन्धन अडानमा छ र बैठकमा उहाँहरूले स्पष्ट रूपमा अहिले पनि भन्नुभएको छ। शेरबहादुर देउवाले स्पष्ट रूपमा नवनियुक्त प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि राष्ट्रपति कार्यालयले स्पष्ट रूपमा संविधानको धारा 76 को 5 बमोजिमको प्रधानमन्त्री हो शेरबहादुर देउवा भनेर जबसम्म वक्तव्य जारी गर्दैन तबसम्म म शपथ ग्रहण गर्दिनँ भन्ने उहाँको अडान कायम छ। हस्, यहाँलाई धेरै धन्यवाद जानकारीको लागि। थ्याङ्क यू सो मच सर। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो वरिष्ठ पत्रकार ऋषि धमला। प्रधानमन्त्रीले आज शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ, तर निर्धारित समयमा शपथ ग्रहण हुन सकेको छैन। विशेष गरेर राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई शपथ ग्रहण गराउँदा जुन धारा उल्लेख गर्नुपर्ने हो त्यो धारा उल्लेख नभएको भन्दै प्रधानमन्त्रीसहित गठबन्धनले त्यसमा आपत्ति जनाइसकेपछि यो शपथ ग्रहण हुन नसकेको र राष्ट्रपति कार्यालयले यसलाई सच्याएर शपथ ग्रहण गराउने बताइसकेको भनेर वरिष्ठ पत्रकार ऋषि धमलाले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको आदेशबाट कांग्रेस सभापति शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका छन्। आर्थिक, सामाजिक तथा संवैधानिक आधारमा लथालिङ्ग बनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने ऐतिहासिक अवसर देउवाको काँधमा आएको छ। साथै प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएसँगै कोरोना भाइरसको सम्भावित तेस्रो लहरको तयारीमा जुट्नुपर्ने चुनौती पनि छ। एक रिपोर्ट। प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा अहिलेसम्म मुलुकले गर्व गर्न लायक पात्र बन्न सकेका छैनन्। प्रधानमन्त्रीमा उनका 4 कार्यकालमा सम्झिन लायक कार्य हुन सकेका छैनन्। पहिलो पटक युवा नेताका रूपमा प्रधानमन्त्रीको इनिङ खेलेका देउवा 5औं कार्यकालसम्म आउँदा ज्येष्ठ नागरिक बनिसकेका छन्। राजनीतिको उत्तरार्धमा रहेका देउवाका लागि यो 5औं कार्यकाल विगतमा धुमिलिएका छवि पखाल्ने अवसर मात्र हुने छैन, मुलुकको समृद्धिको खाका कोर्ने अवसर पनि हो। 2052 सालमा देउवा पहिलो पटक प्रधानमन्त्री रहँदा ज्ञापन पत्र बुझाएर जनयुद्धमा होमिएको माओवादी उनको 5औं कार्यकालमा प्रमुख सहयात्री बन्दैछ। शेरबहादुरजीको नेतृत्वमा जो सरकार अहिले बन्दैछ, अब यो सरकारको अगाडि निकै ठुलो अवसर पनि आयो। अब ठुलो अवसर, यति शक्तिशाली सरकार हुने भयो, यसलाई ढाल्नै कसैले नसक्ने सरकार हुने भयो। तर अब यसको अगाडि चुनौती भनेको राम्रो काम गर्ने हो, हरेक क्षेत्रमा राम्रो। त्यसको निम्ति मन्त्रालयमा चाहिँ जिम्मा लिने मन्त्रीहरूको चाहिँ चरित्र, उनीहरूको स्पिरिट, उनीहरूको क्षमता पनि ठुलो कुरा हुन्छ। हुन त संघीय गणतन्त्र नेपालको संविधान जारी भएपछिको पहिलो आम निर्वाचन सफल बनाउने श्रेय देउवालाई जान्छ। तर त्यही आम निर्वाचनले दिएको स्पष्ट म्यान्डेटलाई दम्बका रूपमा लिँदा केपी शर्मा ओली
प्रतिनिधि सभामा 2/3 बहुमतबाट अल्पमतमा झरेका थिए। कहिले एकलौटी सरकारको नेतृत्व गर्न नपाएका देउवामाथि गठबन्धनलाई रिजाएर अगाडि बढ्नुपर्ने चुनौती छ। कसिलो रूपमा एमाले एकता भएको खण्डमा उनको कार्यकाल मात्र 1 महिनामा सीमित हुन सक्ने सम्भावना पनि बलियो छ। त्यसैले जसपाका दुवै धारलाई मिलाउन सकेको खण्डमा देउवाले वर्तमान संविधान अनुसार निर्वाचित प्रतिनिधि सभालाई पूरा आयु दिन सक्छन्। अन्यथा प्रतिनिधि सभाको यो कार्यकाल तेस्रो पटक विघटनमा पर्नेछ। पहिलो आम निर्वाचन सफल बनाएका देउवाको काँधमा मध्यावधि निर्वाचन गराउने जिम्मेवारी पनि आइलाग्न सक्छ। उनले अन्य दललाई कति रिजाएर काम गर्न सक्छन्, उनको यो कार्यकालको आयु पनि त्यही अनुसार अगाडि बढ्नेछ। गठबन्धन त अब बनि नै सकेको छ हैन। यसैलाई अब मन्त्रीहरू गठन हुन्छ, त्यो पनि मिलाएर गर्नुपर्छ। नेपाली कांग्रेस, माओवादी अनि उपेन्द्र यादवको पार्टीका मान्छेहरू मन्त्रालयमा जान्छन्, त्यसको फेरि विस्तार हुन्छ पछि गएर। पहिले त 2-3 जना मात्रै, आज शपथ ग्रहण चाहिँ 2-3 जना मात्रै हुन्छन्, त्यसपछि उहाँले विस्तार गर्नुहुन्छ। हामीले विश्वासको मत प्राप्त गर्न सक्दैनौँ। विगतका कार्यकाललाई निहाल्ने हो भने देउवाले मुलुकको समृद्धिमा ऐतिहासिक काम गर्छन् भनेर भन्न सकिँदैन। तर जनताका ससाना पीडालाई राज्यले सम्बोधन गर्न सकेको खण्डमा मात्र उनको यो कार्यकाल सफल हुनेछ। मुलुक कोरोना महामारीबाट आक्रान्त छ। केपी शर्मा ओलीको कार्यकाल कोरोना भाइरसको जोखिमलाई कम गर्ने भन्दा पनि राजनीतिक खिचातानीमै बित्यो। विज्ञहरूले कोरोनाको तेस्रो लहर आउने भविष्यवाणी गरिसकेका छन्। यो सरकारले समय रहँदै सम्भावित जोखिमका विषयमा सम्बोधन गर्नै पर्छ। विगतमा चाहिँ स्वास्थ्य क्षेत्रमा अभाव देखिने हो भने अबको लहरमा नसोचेको क्षति बेहोर्नु पर्नेछ। यस विषयमा आजदेखि काम सुरु हुनुपर्नेछ। साथै नेपालको इतिहासमै पहिलो पटक गणतन्त्र र संघीयताको अभ्यास भइरहेको छ। विगतका क्रियाकलापले यो मुलुकका लागि गणतन्त्र र संघीयता सही व्यवस्था ठहर भएन कि भन्ने प्रश्न पनि उठेकै छन्। अबको सरकारको चुनौती संघीयतालाई सही साबित गराउने मात्रै छैन, बाटो बिराएको राष्ट्रपति संस्थाको साख बढाउने पनि छ। साथै व्यवस्थापिकाको स्वतन्त्रतामा ओली सरकारले लगाएको बन्देजलाई हटाउँदै अध्यादेशबाट देश चलाउने परम्पराको पनि अन्त्य गर्नुपर्नेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशवासीका नाममा आफ्नो तेस्रो कार्यकालको अन्तिम सम्बोधनमा विपक्षी गठबन्धन, आफ्नै दलका विपक्षी खेमासँगै सर्वोच्च अदालतमाथि तितो पोखेका छन्। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि मनको बह पोख्दै पद छाडेका पूर्व प्रधानमन्त्री ओलीले अदालतमाथि केही व्यक्तिलाई सत्तामा पुर्याउन लोकतान्त्रिक प्रक्रियाको उपहास गरेको आरोप लगाएका छन्। एक रिपोर्ट। 2074 सालमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त हुँदा केपी शर्मा ओलीलाई प्रतिनिधि सभाका झण्डै 75% सांसदले साथ दिएका थिए। जङ्गबहादुर राणापछि बलियो प्रधानमन्त्री मानिएका ओलीले बोली अनुसार व्यवहार देखाउन सकेनन्। प्रधानमन्त्री निवासबाट बालकोट स्थित निजी निवास फर्कदा ओलीको लोकप्रियतामा आकाश जमिनको भिन्नता आएको छ। घर जाँदा जाँदै देशवासीका नाममा सम्बोधन गर्ने लोभ छाड्न नसकेका ओलीले आफ्नो कार्यकालमा भएका अनगिन्ती उपलब्धिको बखान गरे। साथै स्वभाव अनुसार विपक्षी र अदालतप्रति कटु व्यङ्ग्य गर्न पनि भ्याएनै। पूर्व प्रधानमन्त्रीले सर्वोच्च अदालतले गरेका फैसलालाई लिएर निकै असन्तुष्टि जनाएका छन्। अदालतको फैसलाले राज्यका मुख्य 3 अङ्ग बीचको सन्तुलन खलबल्याएको धारणा राख्दै उनले भविष्यमा त्यसको समीक्षा हुने बताए। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसला सहयोगी रहे कि असहयोगी, राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई अग्रगामी दिशा दिए कि पछाडि फर्काए, समीक्षा भविष्यले गर्ने नै छ भन्दै ओलीले सर्वोच्च अदालतप्रति रोष प्रकट गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 मा हुइप नलाग्ने लगायत बारे सर्वोच्चले गरेका फैसलालाई लिएर उनले असन्तुष्टि जनाएका हुन्। सम्बोधनको क्रममा उनले विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री तोकेको चर्चा गरे। फैसलाका कतिपय प्रावधान र त्यहाँ प्रयोग भएका भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई चिन्तित तुल्याएको उनले बताए। अदालतले केही व्यक्तिलाई सत्ता सुम्पन संविधानको अपव्याख्या गरेको दाबी उनको छ। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ।
मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहिर रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय भएको बताउँदै ओलीले जनादेशका लागि जनतामा जाने व्यवस्थालाई निरङ्कुश अनि कानुनको अपव्याख्या गरेर दलीय प्रणालीको आधारभूत संरचना भत्काउँदै सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले मुलुकलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने विषयमा गम्भीर र चिन्तित भएको बताए। ओलीले सर्वोच्च अदालतले जारी गरेको आदेशका कारण मात्रै आफू सरकारबाट बाहिरिनु परेको गुनासो गरे। जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिन लागेको उनको भनाइ छ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। सरकारबाट बाहिरिँदा आफूलाई कुनै चिन्ता नरहेको ओलीले बताएका छन्। आफूले पदमा रहँदा पनि इमानदारीका साथ काम गरेको उनको दाबी छ। सरकारबाट बाहिरिनु परेकोमा चिन्ता नभएको बताउँदै उनले इमानदारीका साथ देशको समृद्धि, सुशासन, विकास लगायतका विषयलाई ध्यानमा राखेर जनतालाई सेवा सुविधा पुर्याउन आफूले काम गरेको पनि दाबी गरे। उनले सम्बोधनका क्रममा लोकतन्त्र आफ्नो लागि जीविका नभई जीवन भएको र फेरि बादल फाटेर सूर्य उदाउने बताए। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्चको आदेशपछि बालुवाटार छाड्न लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 40 महिने कार्यकाल मुलुकका लागि सम्झन लायक बन्न सकेन। नेपाली जनतामाझ उनले संविधानमाथि अनेकौं तिकडम गर्ने, 2 पटक प्रतिनिधि सभा विघटन गर्ने अनि अध्यादेशका भरमा मुलुक चलाउने अनुदार प्रधानमन्त्रीको परिचय छाडेर बालुवाटारबाट बिदा लिँदैछन्। कस्तो रह्यो त ओलीको कार्यकाल? एक रिपोर्ट। 2/3 बहुमतले प्रधानमन्त्री बनाएको केपी शर्मा ओलीले संसदको समर्थनलाई दम्बका रूपमा ग्रहण गर्दा अल्पमतमा परेर बालुवाटारबाट बिदा हुँदैछन्। 2074 सालको आम निर्वाचनमा जनतालाई देखाइएको सपनाको केही अंश मात्र पूरा गर्न सकेको भए पनि ओलीले सारा मुलुकको नेता बन्ने अवसर पाउने थिए। तर प्रधानमन्त्रीबाट बाहिरिँदा उनी एमालेको एउटा गुटका प्रधानमन्त्रीमा सीमित हुन पुगे। संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछिका पहिलो प्रधानमन्त्रीको काँधमा गणतन्त्र र संघीयताको रक्षा गर्नेलाई सही मार्गमा डोर्याउने चुनौती थियो। तर उनको 40 महिने कार्यकालमा अंकुरित हुँदै गरेको गणतन्त्र र संघीयता असफल हुने हो कि भन्ने त्रास पैदा गरियो। संविधानलाई मात्र कागजी खोस्टामा रूपान्तरण गरियो। राज्य संयन्त्रमा अवैधानिक नियुक्तिका चाङ लगाइए। मुलुकलाई अध्यादेशमा सञ्चालन गर्ने गलत परम्पराको थालनी गरियो। राष्ट्रवादको जगमा प्रधानमन्त्री बनेका ओलीले त्यो आफ्नो राजनीतिक स्ट्यान्ड मात्र थियो भन्ने पनि स्पष्ट पारेका छन्। राष्ट्रवाद जस्तो संवेदनशील विषयलाई सत्तारोहणको भर्याङ बनाएको अपजस ओलीले सधैँ बेहोर्नु पर्नेछ। उनले दिएका समृद्धिका नारा जनता झुक्याउने यन्त्र मात्र रहेछ। तर प्रधानमन्त्रीबाट मुक्त हुँदै गर्दा पनि ओलीको दम्बमा कमी आउन सकेन। उनी आफूलाई घेराबन्दीमा पारिएको तथा काम गर्न नदिएको दाबी गर्दैछन्। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला। तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ। उनकै कार्यकालमा नेपाल मात्र नभएर सारा विश्व अकल्पनीय महामारीमा फस्यो। कोरोना महामारीका कारण नेपालमा मात्र लाखौं संक्रमित बने भने हजारौंको मृत्यु भयो। तर सत्ता बचाउने खेलमा ओली सरकारले जनताको पीडामा मलम लगाउन सकेन। कोरोनाको दोस्रो महामारी अस्पतालका बेड तथा अक्सिजनको अभावमा तडपी रहेर ज्यान गुमाउनेको संख्या पनि निकै थियो।
तर समय रहँदै दोस्रो लहरको तयारी गर्नुपर्ने सरकार बालुवाटारमा गरिने चलखेलभन्दा बाहिर निस्कन सकेन। समयमा नै आउनुपर्ने खोपहरू ढिलाइ हुँदा मर्न नपर्ने धेरैको ज्यान गयो। अदालतले स्वास्थ्य पूर्वाधार र जनताको उपचार गर्न आदेश नै दिनु पर्यो, तर उनी अहिले पनि कोरोना महामारीका लागि आफ्नो सरकारले काम गरेको दाबी गर्छन्। सन् 2021 भित्र हामीले मूलत ठुलो जनसङ्ख्यालाई खोप लगाइसक्नेछौँ, केही बाँकी रहला त्यसलाई पनि लगाउँदै जानेछौँ र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउनेछौँ। हालसम्म पहिलो डोज खोप प्राप्त गर्नेको सङ्ख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1,31,00,000 मात्रा सुनिश्चित भइसकेको छ। ओलीको कार्यकालमा राजनीतिक मुद्दाले पनि अदालतमा निकै प्रवेश पाए। उनको कार्यकालमा सर्वोच्च अदालतले राजनीतिक मात्र नभएर राष्ट्रिय सरकारका अनेकौं विषयमा आदेश दिनु परेको थियो। चुरे दोहन र ढुङ्गा बालुवा भारत निकासी गर्ने, संसदमा विचाराधीन नागरिकता विधेयकलाई अध्यादेशका रूपमा जारी गर्ने जस्ता कार्य नगर्न सर्वोच्चले आदेश जारी गर्नु पर्यो। काम चलाउ प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरूको बर्खास्ती, एमाले महाधिवेशन आयोजक समितिलाई अवैधानिक करार पनि अदालतबाट भयो। उनकै कार्यकालमा नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेपले बढावा पायो। अदालतको आदेशबाट विघटित नेकपा अनि त्यसपछि पुनर्जीवित एमालेको आन्तरिक किचोलोलाई सम्बोधन गर्न नसक्दा ओलीको ध्यान राष्ट्रको समस्यामा जान सकेन। त्यसैले अकल्पनीय बहुमतसहित सत्तामा काबिज प्रधानमन्त्रीको बहिर्गमन बिर्सन लायक रह्यो। सोमबार सर्वोच्च अदालतले गरेको फैसलाले संविधानमा भएका केही छिद्रहरूलाई पुर्ने काम गरेको छ। खास गरी फैसलाले राष्ट्रपतिको अधिकार र संविधानको धारा 76 को उपधारा 5 मा गरिएको व्यवस्था दलीय हो कि निर्दलीय भन्ने प्रश्न पारेको छ। अदालतले संविधानको व्याख्या पूर्ण रूपमा गरे पनि केही प्रश्न भने यथावत छोडेको छ। जस्तै आज शेरबहादुर देउवाको नेतृत्वमा 76.5 को आधारमा बनेको सरकारलाई दलीय भन्ने कि प्रधानमन्त्री चयन गर्दा दलगत मर्यादामा बस्न नपर्ने सांसदले चुनेको स्वतन्त्र सरकार प्रश्न उब्जिएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले सोमबार धारा 76.5 लाई व्याख्या गर्दै दलीय हुइप नलाग्ने र त्यो धारा स्वतन्त्र भएको फैसला गर्यो। त्यही धारा अनुसार राष्ट्रपति समक्ष प्रधानमन्त्री दाबी गर्न पुगेका शेरबहादुर देउवाले नेपाली कांग्रेसका भन्दा अन्य दलका बढी सांसदको साथ पाएका थिए। सर्वोच्चले पनि दलभन्दा पनि प्रतिनिधि सभा सदस्यले यो धारा अन्तर्गत सरकार बनाउनु पर्ने राय दिएको छ। सर्वोच्चको फैसलामा नेपालको संविधानको धारा 76 को उपधारा 5 मा प्रतिनिधि सभाका कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने वाक्यांश रहेको र देउवाले प्रतिनिधि सभाका 149 जना सदस्यको साथ पाएको आधार प्रस्तुत गरेको दाबीलाई पर्याप्त र मनासिब आधार मान्दै मंगलबार 5 बजेभित्र प्रधानमन्त्री पदमा नियुक्ति गर्न र संविधानको धारा 76 को उपधारा 6 बमोजिम विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा गर्न गराउनु भन्दै प्रमादेश जारी गरेको थियो। सोही प्रमादेश अनुसार नै देउवा प्रधानमन्त्री बनेका छन्। तर अहिले बनेको सरकार नेपाली कांग्रेसको नेतृत्वमा विपक्षी गठबन्धन सहितको भनेर चर्चा चलिरहँदा यो सरकार दलीय नभई स्वतन्त्र व्यक्तिको भएको संविधानविदको तर्क छ, जसमा गठबन्धन पनि दलको नभई संघीय सांसदको गठबन्धन हो। तर व्यवस्था नै निर्दलीय भने नबनेको संविधानविद टीकाराम भट्टराईको धारणा छ। बिल्कुल यो दलीय व्यवस्था हो, संविधान नै दलीय आधारमा बनेको छ, निर्दलीय हुन्छ भन्ने प्रश्न कहाँबाट आयो? यो गलत भाष्य, गलत व्याख्या स्थापित गर्न खोजिँदैछ। त्यसको जवाब सर्वोच्च अदालतले पनि दिएको छ। यो 76 को 5 भनेको स्पष्ट रूपमा प्रतिनिधि सभाका सदस्यहरूको समर्थनमा प्रतिनिधि सभाको कुनै एउटा सदस्य प्रधानमन्त्री हुने हो। यसको अर्थ यो निर्दलीय हो भन्ने कुरा जुन गरिँदैछ, यो पराजित मानसिकताबाट र आफ्नो असंवैधानिक कदमलाई ढाकछोप गर्ने उद्देश्यबाट यो तर्क गरिएको छ। अब यो सरकारको गतिविधि दलीय हुन्छ कि निर्दलीय भन्ने प्रश्नमा संविधानविद टीकाराम भट्टराईले सरकार स्वतन्त्र सांसदको हैसियतमा बनेको भए पनि गतिविधि भने दलीय व्यवस्था अनुसार नै हुने बताउँछन्। तर सुरुमा विश्वासको मत लिने बेलामा दलीय हुइप नलाग्ने उनको भनाइ छ।
त्यो 76-5 बमोजिम बनेको सरकारलाई समर्थन गरेको आधारमा उनीहरूको सांसद पद नजाने मात्रै हो, त्यहाँदेखि बाहेक तमाम कुरामा दलीय नियन्त्रण नै हुन्छ। भोलि बजेट आउँछ, भोलि नीति आउँछ, भोलि कार्यक्रम आउँछ, सार्वजनिक महत्त्वको प्रस्ताव आउँछ, सबै कुरामा त दलीय अनुशासन र दलीय मर्यादा कायम गर्नै पर्छ नि। मात्रै एउटा कुरामा विश्वासको मत शेरबहादुर देउवालाई जसले दिन्छन् वा दिँदैनन् ती सांसदहरूलाई हिप नलाग्ने भनेको न हो। सर्वोच्चको फैसलाले उपधारा 5 मा सांसदहरू स्वतन्त्र हुने तथा सरकार कुनै दल विशेषको नहुने पनि प्रश्न पारेको छ। त्यसैले अहिलेको सरकार काङ्ग्रेस संसदीय दलका नेताको नभएर प्रतिनिधि सभाका सांसद शेरबहादुर देउवाको नेतृत्वमा बनेको विभिन्न दलका सांसदहरूको गठबन्धनको सरकार हो। विश्वासको मत पाएपछि भने दलीय व्यवस्था अनुसार संसद अगाडि बढ्नेछ। नेपालमा कोरोनाका कारण थप 2398 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7058 PCR परीक्षणका क्रममा 1639 र 3954 एन्टिजेन परीक्षणका क्रममा 759 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,03,856 पुगेको छ। त्यस्तै थप 12 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9412 पुगेको छ। त्यस्तै थप 2028 संक्रमित निको हुँदा नेपालमा हालसम्म 6,23,105 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,261 सक्रिय संक्रमित आइसोलेसन र 279 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,30,222 वटा PCR र 2,42,626 वटा एन्टिजेन परीक्षण गरिएको छ। सरकारले चीनबाट खरिद गरेको 40 लाख मध्ये नेपाल आइपुगेको 8 लाख खोप आजदेखि सर्वसाधारणलाई लगाइने सूचना जारी गरेको थियो। सूचना अनुसार बिहानै खोप केन्द्र पुगेकाहरू खोप कार्यक्रम नै सुरु हुन नसकेपछि निराश बनेर घर फर्किनु परेको छ। खोप केन्द्रका रूपमा घोषित कतिपय अस्पतालहरूले कार्यक्रम सञ्चालन नगर्दा नागरिकले शास्ति बिहोर्न परेको हो। उता सीमित केन्द्रमा खोप कार्यक्रम सञ्चालन गरिँदा अत्यधिक भिडका कारण कोरोना संक्रमणको जोखिम झनै बढेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 28 गते गरेको निर्णय अनुसार असार 29 गतेदेखि सुरु हुनुपर्ने खोप अभियानका लागि विभिन्न अस्पतालहरूलाई खोप केन्द्रका रूपमा तोकेको थियो। त्यही सूचनाका आधारमा खोप लगाउन विभिन्न अस्पताल पुगेका सर्वसाधारण निर्धारित स्थानमा खोप कार्यक्रम नै नरहेको जानकारी पाएपछि निराश बनेर फर्किए। खोप लगाउनका लागि मिति र स्थान तय गरिएको छ, तर केन्द्र तोकिएका अस्पतालहरूले अभियान नै सञ्चालन नगरेको बताएपछि खोपको आशामा रहेकाहरू गेटबाटै फर्किनु परेको थियो। भन्नुभयो तर कुन चाहिँ भनेको हो, कुन चाहिँ सुई आएको त्यो थाहा भएन। हामीलाई चाहिँ यहाँ होम हस्पिटल आएको छ भनेर अहिले हामी खबर गरे काम किया मान्छे होइन। अब आफ्नो ज्यानको लागि त लाउनु पर्यो नि होइन र, छुट्यो भने छुटिहाल्छ। त्यही भनेर अहिले दौडादौड गरेर आएको यहाँ छैन। अब सुई खोप भन्दा पनि मान्छेहरूले क्या यो सही एउटा हस्पिटलहरूलाई टाइम टेबल अड्कल दिनुपर्छ, कहाँ आएका हुन्छन् मान्छेहरू, त्यस्तो गरिदिनु हुँदैन नि। सरकारले यतिजनासम्म चाहिँ हुन्छ भनेर होइन, जति खोप छ त्यति मान्छे बस होइन, यति मात्रै छ हामीसँग खोप भनेर यति मात्रै बस भन्नु होइन। लाइन जति बसेको छ अनि छैन भन्ने छ, अनि त्यो त भएन। कोरोना संक्रमणको त्रासमा रहेका नागरिकले पटक पटक खोप लगाउन प्रयत्न गरेका छन्। सरकारले कम मात्रामा खोप उपलब्ध गराउँदा जनसङ्ख्याको धेरै भाग अहिलेसम्म खोपबाट वञ्चित भइरहेका छन्। तर सरकारवाला निकाय भने खोप वितरणमा समस्या नहुने योजनाका साथ खोप केन्द्रहरू निर्धारण गरिएको बताउँछन्। अलिकता चाहिँ कमी कमजोरी त छ, तैपनि अब त्यसलाई अब बिस्तारै व्यवस्थित गरेर जाने। अहिले चाहिँ धेरै अब 10% भन्दा बढेर खोप लगाइसक्यो, अब खोप आउँदैछ। त्यसले गर्दा व्यवस्थित गर्ने जिम्मेवारी चाहिँ अब सम्बन्धित कार्यालयको सम्बन्धित खोप केन्द्रको हुन्छ। त्यसमा अब पालिकाको त्यतिकै जिम्मेवारी होला। अब चाहिँ अब केन्द्रीय अस्पतालहरूमा पनि आफ्नो जिम्मेवारी होला। तर चाहिँ के छ भने पब्लिकलाई सबै कुरा थाहा भएर पनि अब मैले कुन बेला पाउँछु, कतिको घन्टा वेट गर्ने भनेर चाहिँ खचाखच जाने हाम्रो परम्परा पनि हाम्रो चाहिँ धारणा पनि हाम्रो नेचर पनि ठिक छैन के। कतिपय सर्वसाधारणले त खोप कहाँ लगाइन्छ, कति बेला लगाइन्छ भन्ने जस्ता सही सूचना पाउन नसक्दा अलमलमा परेको भन्दै आक्रोश पोखेका छन्। हेरिराखेको धेरै टेलिभिजन च्यानलमा चाहिँ अब कहाँ कहाँ दिने हो, त्यो पहिला जस्तै वडामा दिने हो कि वडा तवरले दिने हो कि होइन,
यस्तो यो सेकेन्ड फेजको हस्पिटल धेरै फैलाएर दिने हो कि फर्स्ट फेजको जस्तो चाहिँ कम ठाउँमा दिने हो कि त्यो कुनै पनि इन्फर्मेसन थिएन। अनि कसरी थाहा पाउने दिने हो कहाँ? हामीले त त्यो पहिला दिइराखेको आधारमा हामी 2-3 ठाउँमा गयौँ। त्यही झोलमा चाहिँ वीर हस्पिटल जस्तो ठाउँमा गयौँ, नेपालको सबैभन्दा ठुलो हस्पिटल। अब त्यहाँ चाहिँ भोलिदेखि दिने भन्यो। यो कुरा तपाईँहरूको मिडियाबाट हामीले थाहा पाएको भए हामी त्यहाँ म जस्तै धेरै मान्छे धाउने थिएन। 29 गतेबाट काठमाडौँको वीर त्रिवी शिक्षण अस्पताल, काठमाडौँ मेडिकल कलेज, प्रसुति गृह, निजामती अस्पताल, ओम अस्पताल लगायतका खोप केन्द्र तोकिए पनि 29 गते शुक्रराज ट्रपिकल टेकु, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु लगायत निर्धारित भन्दा फरक स्थानमा खोप अभियान सञ्चालन भएका थिए, जसका कारण खोप केन्द्रमा अत्याधिक भिड देखिन्थ्यो। भिडको व्यवस्थापनमा कठिन परेको थियो। जुन ठाउँहरू तोकिएका छन् त्यो ठाउँहरूमा चाहिँ केही अस्पतालहरूमा चाहिँ कोटा मात्रै छ। जस्तै आज हामी 2000 लाउँछौँ भनेपछि उहाँले 2000 मात्रै लाउने भनेर लाइन त्यसरी राख्नु भएको छ। त्यो भएपछि नै मान्छे फर्किने हो। हामी गाउँमा चाहिँ कोटा लगाएको छैनौँ। हामी आउने मान्छेलाई 4 बजीसम्म जतिजना मान्छे हुन्छ त्यतिले लाउने भन्ने प्लानमा भएर पनि अलिकति भिड भएको हो। तर भिडको लाइन चाहिँ अलिक चाँडो चाँडो सरिरहेको छ जस्तो लाग्छ मलाई। चाँडो चाँडो हामीले खोप लगाउने र त्यसलाई लाइनलाई व्यवस्थित गर्ने प्रयास गरिरहेछौँ। कालीमाटी वृत्तबाट प्रहरीसँग समन्वय गरेर उहाँहरूले माइकिङ गर्ने, लाइनलाई चाहिँ व्यवस्थित गर्ने पनि हामीले गरिरहेछौँ। अर्कोतिर अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत उपलब्ध गराएको जोन्सन एन्ड जोन्सनको खोप काठमाडौँ जिल्लामा साउन 4 गतेदेखि लगाउन सुरु गरिने भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगत केही समयदेखि काठमाडौँ महानगरपालिकाभित्र फोहोर सङ्कलन नभएका कारण प्रदूषण र महामारीको त्रास बढ्दो छ। वर्षालाई बहाना बनाएर महानगरपालिकाले फोहोर सङ्कलन नगर्दा महानगरवासीको गुनासो पनि बढ्दैछ। एक रिपोर्ट। दिनदिनै पर्ने वर्षालाई बहाना बनाउँदै महानगरपालिकाले 10 दिनदेखि फोहोर उठाएको छैन। महानगरपालिकाका व्यस्त स्थानहरूमा नै कुहिसकेको फोहोरको डङ्गुर देख्न सकिन्छ। बर्खायामले हिलाम्य सडकहरू फोहोर मैलाका कारण झनै दुर्गन्धित बनेको छ। त्यसमाथि जथाभावी फालिएका फोहोर वर्षाको पानीमा बगेर घर घरमा पुग्ने गरेको छ। फोहोर मैलाका कारण सडकमा आवत जावत गर्न पनि निकै कष्टकर हुने गरेको तथा रोगको खतरा बढेको सर्वसाधारणको गुनासो छ। फोहोर नहुँदाखेरि त एक त हेर्दाखेरि नराम्रो देखिहाल्यो होइन। दोस्रो नम्बरमा चाहिँ अब पोल्युसन भएपछि रोग कुन बेला एट्याक हुन्छ थाहा हुँदैन होइन। अब यस्तो महामारी बेला अब फोहोर देख्नु भने त झन् एलर्जीले नि मान्छे त्यतिकै डिप्रेसन हुन्छ भने फोहोर हुनु राम्रो होइन होइन। जस्तो हटाएको राम्रो, 1 सेकेन्ड पनि राख्नु हुँदैन फोहोर भने। कोभिडको कुराहरू आइराखेको छ। अब यस्तै फोहोर मैलाले नै रोगलाई एकदम गर्ने हो। केटाकेटी बुढाबुढीमा रोगले नै एट्र्याक्ट गर्ने हो। रोगको पनि समस्या छ। गनाइरहेछ नि, अगाडिबाट दुर्गन्ध आइरहेछ। फोहोर नउठ्दाखेरि त समस्या, सबैलाई बाटो हिँड्नेलाई पनि समस्या हुन्छ। फोहोर नउठ्दा त अभियसली समस्या परि नै हाल्छ होइन। त्यसमा नि वर्षाको बेला छ होइन। अनि अब यो सिजन नै आँपहरूको त्यो मकैहरूको सिजन भएको, झिँगाहरू बढी त्यसले निम्त्याउने भएर अझ बढी समस्या भएको छ। केही समय अगाडि स्थानीयले महानगरको फोहोर सिस्टोल ल्यान्डफिल्ड साइटमा फाल्न दिएका थिएनन्। तर सहमतिपछि फेरि सिस्टोल ल्यान्डफिल्ड साइटमा फोहोर सङ्कलन गर्न सुरु गरिएको थियो। केही समय यता भने वर्षाका कारण सिस्टोल पुग्ने सडक अवरुद्ध भएका कारण काठमाडौँ महानगरपालिकाको फोहोर सङ्कलन गर्न सकेको छैन। बन्चरे डाँडाको ल्यान्डफिल्ड साइट चाँडै नै बन्ने क्रममा रहेकोले भविष्यमा फोहोर सङ्कलन गर्न अप्ठ्यारो नपर्ने काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठको दाबी छ। हाम्रो सिस्टोल ल्यान्डफिल्ड साइट जुन छ नि त्यो प्याक भइसकेको छ, फुल भइसकेको स्थिति छ क्या। र नेपाल सरकारले हामीलाई त्यो बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल्ड साइटको अहिले त्यो त हाम्रो तयारी अवस्थामा छ। त्यहाँ हामीहरू अब सरकारले त्यहाँ गएर विसर्जन गर फोहोर भन्यो भने फाल भन्यो भने हामीहरू फाल्न तयारी अवस्थामा छौँ। त्यो हामीलाई हस्तान्तरण गरिसकेपछि सहज रूपमा जान्छ, त्यो समस्या पर्दैन। सडक तथा घर आँगनमा फोहोरको डुङ्गुर थुप्रिँदा महानगरपालिकाले जनस्वास्थ्यमाथि ठूलो खेलबाड गरेको प्रष्ट हुन्छ। स्थानीय सरकारको लापरवाहीका कारण कोरोना महामारीले आक्रान्त जनजीवन फेरि अर्को मौसमी रोगको महामारीको खतरामा परेको छ। फोहोर मैलाबाट निस्किने रोगका कारण झन भयावह अवस्था सृजना नहोला भन्न सकिँदैन। अब अन्तर्राष्ट्रिय समाचार।
क्युबामा दशकौं पुरानो कम्युनिस्ट सरकारको विरुद्धमा प्रदर्शन चर्किएको छ। कम्युनिस्ट सरकार विरुद्ध हालसम्मको विशाल प्रदर्शन भएको हो। प्रदर्शनमा हजारौं मानिस सहभागी थिए। सडकमा प्रदर्शन चर्किएपछि प्रहरीले उनीहरूमाथि बल प्रयोग गर्दै धरपकड गरेको छ। प्रहरीले दर्जनौं प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जनाइएको छ। क्युबाको अर्थव्यवस्थाको पतन, खाद्यान्न र औषधि अभाव, मूल्य वृद्धि र कोरोनाको बढ्दो संक्रमणका कारण क्युबाका जनता क्रोधित भएको बताइएको छ। सरकारले आफ्ना आलोचकहरूलाई नियन्त्रणमा लिँदै कडा सजाय दिने गरेकाले पनि सर्वसाधारण संगठित भई प्रदर्शनमा उत्रिएको विश्लेषण गरिएको छ। राष्ट्रपतिले आफ्ना समर्थकहरूलाई प्रदर्शनकारीहरूसँग जुझ्न आह्वान गरेका छन्। प्रदर्शनकारीहरूले राजधानी हवाना लगायत क्युबाका विभिन्न क्षेत्रमा स्वतन्त्रताको माग गर्दै तानाशाही शासन नसहने भन्दै नारा लगाएका थिए। उनीहरूले हामी डराउँदैनौं, हामी परिवर्तन चाहन्छौं, हामी कुनै अर्को तानाशाही चाहँदैनौं लगायतका प्लेकार्ड समेत बोकेका थिए। अब खेलकुदका समाचार। आसन्न टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाको टिम सहभागी हुने भएको छ। नेपाल ओलम्पिक कमिटीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टोकियो ओलम्पिकका लागि नेपालबाट खेलाडी सहित प्रशिक्षक, म्यानेजर, चिकित्सक र अरू अफिसियल गरेर करिब 26 जना सहभागी हुने जनाएको हो। टोकियो ओलम्पिकमा 4 खेलका 5 खेलाडीले खेल्नेछन्, जसमा पौडी, जुडो, सुटिङ, एथलेटिक्स रहेका छन्। पौडीमा 2 खेलाडीले प्रतिस्पर्धा गर्दा बाँकी 3 खेलमा 1-1 खेलाडीले खेल्नेछन्। नेपालबाट जाने टिममा 4 खेलका 4 प्रशिक्षक, 4 म्यानेजर, सेभ द मिसनका 1 एटाचीमा 1 नेपाली टिमको प्रशासन र कोभिड नियम हेर्ने 1 जना टिममा जाने भएका छन्। यस्तै टिमको डाक्टरमा 1 जना रहेका छन्। ओलम्पिकका लागि पौडीको टिम जापान गइसकेको छ। उनीहरू त्यहाँ नै प्रशिक्षण गर्ने भनेर गइसकेका छन्। बाँकी नेपालबाट टिम जुलाईको 19 तारिकसम्म जाने तयारी भइरहेको छ। कोभिडका कारण यसपटक खेलाडीलाई भिलेज र खेलस्थलभन्दा बाहिर जान नपाउने नियम बनाइएको छ भने टोकियो जानुभन्दा अगाडि 2 पटकको PCR रिपोर्ट नेगेटिभ भएको हुनुपर्ने र त्यहाँ पुगेपछि 4 दिनको क्वारेन्टिन बस्नुपर्ने कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो। टोकियो ओलम्पिकको उद्घाटन समारोहमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने उहाँले जानकारी दिनुभयो। वर्षको अन्तरालमा अब सुरु हुनेछ र त्यसमा नेपालको सहभागिताको सबै तयारी लगभग पूरा भइसकेको स्थिति रहेको छ। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। अब फेरि टोकियोमै अर्को संस्करणको ओलम्पिक हुँदैछ। यसपल्टको टोकियो ओलम्पिक नेपाल सहभागी 14औं संस्करण हुनेछ। ओलम्पिकको कुनै पनि खेलका खेलाडी आफ्नो प्रतिस्पर्धा सकिए लगत्तै फर्किनुपर्ने भनिएको छ। यसपटकको ओलम्पिकमा विशिष्ट पदाधिकारीको सहभागितामा कटौती भएको छ। जुलाई 23 बाट अगस्त 8 तारिकसम्म हुने ओलम्पिकमा 15,000 भन्दा बढी खेलाडीको सहभागिता हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री देउबाको शपथ ग्रहणमा ढिलाइ। राष्ट्रपति कार्यालयले नियुक्ति पत्रमा उल्लेख गरेन संविधानको धारा। 5 सदस्यीय मन्त्रीमण्डलको केही बेरमा शपथको तयारी। 5औं पटक सत्तारोहण गरेका प्रधानमन्त्री देउवा सामु चुनौतीका चाङ। गठबन्धन र विपक्षीको चित्त बुझाउन नसके विश्वासको मत लिन कठिनाई। कोरोना नियन्त्रण प्रमुख चुनौती। जाँदा जाँदै निवर्तमान प्रधानमन्त्री ओलीले पोखे सर्वोच्चमाथि आक्रोश। गलत निर्णय गरेर देशलाई झनै सङ्कटतर्फ धकेलेको आरोप। फेरि प्रधानमन्त्री बनेर फर्किने दाबी। स्वास्थ्य मन्त्रालयले झुक्क्यायो सर्वसाधारणलाई। तोकिएको खोप केन्द्रमा दिइएन खोप। फेरि बढ्न थालियो कोरोना संक्रमण। एकै दिन 2398 संक्रमित, 12 जनाको मृत्यु। वर्षाको कारण देखाएर उठाएन काठमाडौँ महानगरले फोहोर। सर्वसाधारणलाई आवत जावत गर्न नै मुस्किल। चाँडै समस्या समाधान हुने महानगरको जिकिर। क्युबामा कम्युनिस्ट सरकार विरुद्ध हालसम्मकै विशाल प्रदर्शन। दक्षिण अफ्रिकामा प्रदर्शन चर्किएपछि सेना परिचालन। र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी सहभागी हुने। 21 खेल पदाधिकारी पनि टोकियो जाने। नेपालले 4 खेलमा भाग लिने घोषणा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।